यसरी टक्क खुल्छ है बकेट चाहिँ फर्स्टमा। अनि जोइन्टहरू टक्क वेल्डिङ हानेर बनाएको छ। यसको इन्जिनको जडान चाहिँ हो यहाँनिरबाट बाइकको जस्तै चेचिस बनाइएको छ। यता एउटा अगाडि एउटा पछाडि है, दुईटा यो टाइपको चेचिस छ हेर्नु। अनि सिलेन्सर त्यस्तै मुनिबाट ल्याइएको छ, त्यही सेम बाइकै भइहाल्यो। त्यसपछि चाहिँ यो चेनको रोटेसनबाट तल गियर बक्सको रोटेसनमा आएको छ है। र एकैचोटिमा हेर्नु त एउटै फ्रेममा। यहाँ चाहिँ केही छैन, यो गाइड हो, यो मतलब चेनलाई ब्यालेन्स गर्नको लागि राखेको हो। यो चेन छ, यो गियर बक्सको, यो चाहिँ गियर बक्स चाहिँ मारुति 800 कारको हो होइन। यसमा चाहिँ हामीले स्पकेट फिट गरेको, यसमा क्लच फिट हुन्थ्यो गाडीमा चाहिँ, यसमा स्पकेट फिट गरेको। अब एक्सलै भइहाल्यो होइन। त्यस्तै गरी छ यो कारकै, त्यही मारुति 800 कै फ्रेम लगाइदिएको छ। अनि यतातिर पनि त्यही छ, ठ्याक्कै त्यही छ सिस्टम। अनि ब्रेकको लागि चाहिँ दुईटा डिस्क छ, यता र यता दुईतिर है। अनि गियर बक्सलाई लागि चाहिँ होल्डिङ गरेर फ्रेमहरू चाहिँ बुनेको छ। अनि सकरको लागि चाहिँ यसरी सकरको सस्पेन्सन एट्याच गरिएको छ। अनि यहाँ चाहिँ तल झुलाको लागि चाहिँ बाइककै ह्यान्डलको टी हालिदिएको छु, पुरानो बाइकको ह्यान्डलको टी हालिदिएको छ है भित्रपट्टि चाहिँ। ल यतापट्टि पनि उतापट्टि पनि जो त्यो लचक दिनेको लागि त्यो हालिदिएको छ। अनि यो गियरको सिफ्टिङको लागि यो देखिहाल्नुभयो मुनिबाट है, गियरको सिफ्टिङको लागि। अनि गियर बक्स यसरी डल्ला फिक्स भएको छ। त्यसपछि यो ब्रेकको लागि चाहिँ यो ब्रेकको पाइप भइहाल्यो। एउटा हेर्नुहोस् त, यो ब्रेकको पाइप चाहिँ यसरी गएर यो मास्टर सिलिन्डर छ कि, यो मास्टर सिलिन्डरलाई चाहिँ यसरी खिच्ने बनाइएको छ। हेर्नुहोस् है त यो टक्क। अनि यो चाहिँ क्लचको लागि चाहिँ यहाँ डन्डीबाट गरिएको छ। अगाडिदेखि यहाँसम्म चाहिँ डन्डी आउँछ, यहाँबाट चाहिँ वायरबाट यहाँ जान्छ क्लचको। त्यसपछि ब्याट्री भइहाल्यो। अनि अब के रह्यो यसमा भन्दा वायरिङको यहाँ चाहिँ स्विच राखिएको छ। अनि सेलेप पनि यहीँ राखिएको छ, न्युट्रल गरौँ है। यो चाहिँ गियर बक्सको गियर चाहिँ कतिवटा भनेपछि 4वटा, अनि यो ब्याकसित 5 भयो, यसमा पनि 5वटा गियर छ। गर्दाखेरि 10वटा गियर भयो हाई र लो गरेर है। अनि यता चाहिँ एक्सिलेटर, ब्रेक अनि यो क्लच त्यस्तै गरी नै भयो है। अनि यसमा चाहिँ स्टियरिङको कुरा गर्दा चाहिँ स्टियरिङको जडान चाहिँ वेल्डिङ हानेर अनि यहाँ एउटा क्रस लगाइएको छ। अनि तल चाहिँ र्याक, यसमा चाहिँ यो अगाडिको भाग है, यसमा चाहिँ र्याक लगाइएको छ स्टियरिङको लागि चाहिँ। यसरी आयो माथिबाट। अनि यहाँ चाहिँ एउटा नट, दुईटा नट अनि 3टा नट यहाँ मुनि छ एउटा, यो गरेर र्याक गरायो है। अनि सस्पेन्सन चाहिँ वेल्डिङ हानेर जुवाड हानी। अनि सस्पेन्सनको लागि चाहिँ टक्क माथि सपोर्ट छ। तल चाहिँ सस्पेन्सन डबल तरिकाले खेल्ने, झुला चाहिँ डबल खेल्ने बनाइएको छ है। माथि सिङ्गल छ, तल चाहिँ डबल छ। यहाँ अरू चाहिँ यो बकेट छ, बकेटको जडान चाहिँ यहाँबाट छ, यहाँ जोइन्ट छ है, यहाँ पनि जोइन्ट छ। यो फ्रेम भइहाल्यो। गाडी चाहिँ यस्तो छ, टक्क हेर्दाखेरि पुल चाहिँ यो छ। अब यसको अरू भित्री भाग अब वेल्डिङ त्यस्तै छ है गियरको। अनि यो लिभर चाहिँ अब उठाउने देखिहाल्नुभयो, त्यो बकेटको लागि भइहाल्यो। अनि फ्यानको लागि यहीँ छ, सबै पोइन्टहरू यहीँ लगेको छ। अनि न्युट्रलको लागि पनि न्युट्रल बत्ती यहाँ चाहिँ अलि तल खसेछ अहिले चाहिँ। यो हो हाम्रो न्युट्रल बत्ती, जुन यो गियर लगाउँदा त्यो निम्ने गर्छ है यसरी। अनि यता पङ्खा छ, यो चाहिँ इन्जिनको लागि हल्का भए पनि हिट कम गरोस् भनेर। अनि यो चाहिँ टङ्की तेल राख्नको लागि।
टङ्कीको जडान चाहिँ त्यस्तै छ, सिम्पल तरिकाको दुईटा नट लगाइएको छ। अनि यो चाहिँ कारको त्यो वाइपर पानी छिट्ने कुरा हुन्छ नि, पानी यस्तो सिसा सफा गर्ने पानीको डब्बा हो त्यो हो, त्यसलाई राखेर बनाइएको छ। यो कार्बोरेटर भइहाल्यो। यो चाहिँ अपजेट V1 को इन्जिन हो, यसमा स्लेब युज छ, किक युज छैन। ब्रेक चाहिँ दुईटामा च्याप्प लाग्छ, नटहरू चाहिँ दुईटा मात्रै लगाइएको छ। यो कारकै टायर हो मारुति 800 को, अनि यो चाहिँ स्कुटीको लगाइएको हो। सबै हेर्दाखेरिमा यो सिट पल्सर बाइकको हो, यो चाहिँ हामी आफै बनाएको हो, यो गाडीकै हो, हामीसँग एउटा थोत्रो गाडी थियो त्यसको। सबै कुरो चाहिँ यही हो है गाइज। सब्सक्राइब गर्नु लाग्छ तपाईँहरूलाई हाम्रो च्यानलको, हाम्रो गाडीको बारेमा सट्ट सबै भिडियो राख्ने प्रयास गर्नेछु। ल गाइज सब्सक्राइब गरिदिनु पऱ्यो हाम्रो च्यानललाई। हाम्रो गाडीको खतरा भिडियोहरू हामीले लिएर आइहाल्छौँ।